हेर्नु साथीहरू विदेशको जिन्दगी गाह्रो छ गाह्रो छ अहिले रातिको 11:33 जाँदा म खाना बनाउँदैछु भोलि भने उठेको ड्युटी नै भेट्नुहुन्छ साह्रै गाह्रो जिन्दगी हेर्नु साथीहरू मैले दुबईको भाडा पर्नु थाल्यो म भर्खरै ड्युटीबाट आएर अनि खाना बनाउनु भएको खाना मिठो पकाउनु छिटो साग पर्नु भएको हजुर सबै त खाना खाएर सुति पनि सक्नु होला साँझको लागि लन्च लिएर अब एकचोटि 6 बजे फेरि घुम्नको लागि यस्तै छ परदेशको दुःख सुख ड्युटी जाऊ आऊ ड्युटी जाऊ आऊ सबैले भन्छन् विदेशमा कस्तो सुख छ कस्तो मान्छेहरू कति घुम्नु पाउँछ कति घुम्छ त्यो त सबै परम मात्रै हो हजुर यहाँ त बिहान उठ ड्युटी कहिले बिहानको ड्युटी जाऊ कहिले साँझको ड्युटी जाऊ आएर खाएर खाना पकाउने टाइम पनि मिल्दैन कहिलेकाहीँ भोकै पनि सुत्नुपर्छ अनि धेरै समस्याहरूसँग उल्झिनुपर्छ हामी विदेशमा त्यसैले विदेशमा सुख छ भन्ने कुरामा कोही पनि नपर्नु होला म जस्तो धेरै जति पनि आउनुभएको छ कसैलाई न कसैलाई एउटा न एउटा पाते तपाईँहरू नै आउनुभएको होला यहाँ होइन तर पनि केही छैन हामीले गरेको दुःखले हाम्रो फ्यामिलीहरूलाई सपोर्ट मिल्छ उनीहरूको युवामा मुस्कान मिल्छ भने हामीहरू त्यसैमा खुसी हुनुपर्छ ल हेलो साथीहरू अहिले मेरो ब्रेक टाइम जस्ट खाना खाएर कफी पिउँदै अरू त के छैन नयाँ नुलो बस ड्युटी सक्ने वेट गरिरहे बसी राखेको म साथीहरू म त अझै पनि स्थिर ड्युटी नै छु ब्रेक सकेर बसिराखेको मेरो एकदमै प्रिय साथी अहिले अर्को ठाउँमा काम गरेको छ उसलाई मिस गरी बसेको चाहिँ छैन हेर साथी एक हप्ताको ड्युटी पछि बल्ल भोलि छुट्टी पाइयो अब सुतौँ कि भनेको चिया बनाउन लागेको छु अब रातभरि टिकटक हेरेर बस्ने होला निन्द्र कति बेला लाग्ने छुट्टी हुँदा पनि सुख छैन यो ज्यानलाई ओफ दुःख